रेडियो रेडियो निजामती कर्मचारीको नेतृत्व परीक्षण प्रणाली बिउत्याउने सरकारको तयारी परीक्षणको मापदण्ड र आधार तय गर्नुपर्ने प्रतिपक्षी कंग्रेसको भनाए गण्डकी प्रदेश सभाका महिला सांसदमाथि संसदभित्र नै दुर्व्यवहार सांसद सरह व्यवहार नभएको गुनासो <स्था> ब्याङ्किङ कसुर चार गुणाले वृद्धि तीन हजार एक सय सतसठी मुद्दा दर्ता ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कडाई भारतको नागरिकता सम्बन्धी विवादास्पद विधेयक संसदबाट बहुमतले पारित र तेह्रौं दक्षिण एसियाली खेलकुद आज सकिँदै फुटबलको स्वर्णका लागि नेपाल र भुटान भेड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा सरकारले निजामती कर्मचारीको नेतृत्व परीक्षण प्रणालीलाई पुनः सक्रिय पार्ने तयारी थालेको छ नीति निर्माणमा संलग्न हुने सहसचिव स्तरका निजामती कर्मचारीको क्षमता जाँच नगरी जिम्मेवारी दिने र बेलाबोखत कामविहीन बनाएर राख्ने विकृति हटाउन नेतृत्व परीक्षण प्रणालीलाई सक्रिय बनाउन लागि हो नेतृत्व परीक्षणको व्यवस्था लागू भयो भने सहसचिव तहका कर्मचारीले क्षमताका आधारमा सरकारका महत्त्वपूर्ण विभाग शाखाहरूको जिम्मेवारी पाउने र सेवा प्रवाहमा चुस्तता हुन्छ त्यसैले नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले यस सम्बन्धी व्यवस्था सङ्घीय निजामती ऐनमै गर्ने प्रस्ताव गर्नु भएको छ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जारी सङ्घीय निजामती विधेयक सम्बन्धी छलफलका क्रममा मन्त्री त्रिपाठीले हिजो सो प्रस्ताव पेश गर्नु भएको हो निजामती सेवा ऐनमा कर्मचारीलाई जिम्मेवारी दिन नेतृत्व मूल्याङ्कन र बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाउने व्यवस्था छ तर नेतृत्व मूल्याङ्कनको प्रावधान कार्यान्वयनमा थिएन बढुवाका लागि गरिएको कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था भने थियो यौन हिंसा भनेको के हो कसरी हुन्छ हिंसामा परेका महिलाले कसरी व्यक्त गर्ने त कोसँग कहाँ गएर हिंसामा परे भनेर गुहार्ने यी प्रश्नको जवाफ छ हामीसँग सायदै गण्डकी प्रदेश सभा सदस्य पुष्पा केसी भण्डारीले तेर्स्याएका प्रश्न यी नै हुन् उनले संसदभित्रै आफूहरूमाथि यौन हिंसा भएको बताउनु भयो भन्नुभयो पुरुष सांसदबाट संसदभित्रै हामीमाथि यौन हिंसा भएको छ तर इज्जतको डरले सहन बाध्य छौँ पुरुष सांसदहरूले जिस्किने र मात्तिने नियतले फिलिङ्स दिने गरी हात मिलाउने र टाँसिएर अङ्गालो मार्ने गरेको उहाँको दाबी छ के अङ्गालो मार्दा फिलिङ्स आउने गरी गर्नुपर्छ तासिरहनुपर्छ उहाँले प्रश्न गर्नुभयो पढे लेखेका बुझ्ने र शिक्षित व्यक्ति पुग्ने संसद भवनभित्रै भइरहेका यस्ता गतिविधिप्रति कसैको ध्यान नपुगेकामा उहाँले गुनासो गर्नुभयो उहाँले भन्नुभयो हामी महिला पुरुष सबैसँग हात मिलाउँछौँ लैङ्गिकताको सवालमा संसदीय निगरानीमा र यस विषयमा आयोजित कार्यशालामा उहाँले भन्नुभयो हामी उहाँहरूलाई पनि सम्मान गर्छौँ सम्मान स्वरूप हात मिलाउने बानी छ मैले मात्र होइन सबै महिला साथीले पुरुषसँग हात मिलाउनुहुन्छ तर उहाँहरूले सम्मान र अभिवादनका लागि हात मिलाउनु भएको होइन उहाँले शिक्षित महिला पनि यौन हिंसाबाट पीडित बन्नु गुनासो गर्नुभयो भावुक हुँदै उहाँले भन्नुभयो यो उमेरमा यो अवस्थामा आउँदा पनि किन यस्तो अनावश्यक मान्छे बिना काम हामीलाई छुन आउँछन् हामीलाई किन छुने भन्ने मेरो जिज्ञासा हो हामीले राम्रोसँग हिंसा भएको अनुभव गरेका छौँ तर भन्नु भएन भन्नै परे पनि कोसँग कहाँ गएर भन्ने त मौन बस्नुको अर्को कुनै विकल्प पनि छैन यौन हिंसा र महिला हिंसा गर्ने यस्ता पुरुष सांसद विरुद्ध महिला सांसदले एक भएर आवाज उठाउनु पर्ने उहाँको भनाइ छ पुरुष सांसदहरू बोल्ने क्रममा पनि जिस्किएर हिंसात्मक रूपमा प्रस्तुत हुने गरेको अरू महिला सांसदले पनि गुनासो गरे, गरे। पुरुष सांसद हामीहरूसँग बोल्दा सांसदको हैसियतभन्दा फरक ढङ्गले बोल्छन् अर्के सांसदले भन्नुभयो हिँड्दा ठोक्किँदै हिँड्छन् गफ गरेर बसेका छौँ भने जकिँदै रफ वर्ड बोल्छन् उनीहरूले प्रयोग गरेका शब्दले हामीलाई अप्ठ्यारो महसुस हुन्छ हामीले लगाउने कोट एउटै रङको छ महिला वा पुरुष समानुपातिक या प्रत्यक्ष निर्वाचित सबै सांसदको कोट खैरो छ लोगो फरक पनि छैन तर प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसद बीच गरिने व्यवहार फरक छ यो पनि दुर्व्यवहारकै अर्को रूप हो उहाँले भन्नुभयो कि हामी दोस्रो दर्जाका नागरिक हौ प्रदेशसभा सदस्य गायत्री गुरुङले प्रश्न गर्नुभयो प्रत्यक्ष सांसद जनता कार्य हामी पार्टी कार्य पुरुषवादी यो मानसिकता नहटेसम्म समानुपातिक सांसदलाई गरिने व्यवहारको अन्त्य नहुने भनाइ थियो पार्टी एकीकरणको डेढ वर्षसम्म अलमल जस्तो थियो अब मलाई कार्यकारी अध्यक्ष भएको फिलिङ आएको छ गत मङ्सिर चार गते पार्टीको कार्यकारी अध्यक्ष भएपछि पुष्पकमल दाहालले कान्तिपुरसँगको कुराकानीमा भन्नु भएको थियो ओलीजीले पार्टी अध्यक्षको हैसियतमा जे गर्नु भएको थियो त्यो मैले गर्ने हो त्यसेस्ता दाहालको अध्यक्ष हैसियतको सक्रियता बढ्यो बिमारले शिथिल भएका प्रधानमन्त्री केपी शर्मा ओली दस दिन अस्पताल बसेर फर्किनुभयो त्यसपछि दुई दिनसम्म बालुवाटारमै आराम गरेर उहाँ बिस्तारै राजकीय काममा जोडिन थाल्नु भएको छ हिजोबाट भने ओली र दाहालले करिब एक महिना अघि भएको नयाँ सहमति अनुसार आफ्ना मोर्चाको जिम्मेवारी सम्हालेको स्पष्ट स्पष्ट दृश्य देखिएको छ दाहालले धुम्बाराहीमा ओलीबिनाको पार्टी सचिवालय बैठक गर्नुभयो भने बालुवाटारमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मन्त्री परिषद बैठक राख्नुभयो कार्यकारी अध्यक्ष भएपछि दाहालले बोलाएको सचिवालयको दोस्रो बैठक महत्व छलफल र निर्णयका हिसाबले अर्थपूर्ण थियो विगतमा यस्ता बैठक ओलीको अनु, अनु अनुपस्थितिमा हुँदैन थियो बैठकबारे एक सचिवालय सदस्यले प्रतिक्रिया दिनुभयो आज सैद्धान्तिक विषयमा घनीभूत छलफल भयो बैठक बल्ल बैठक जस्तो भयो भन्ने साथीहरूको प्रतिक्रिया थियो पार्टी वरियताको पहिलो नम्बरका अध्यक्ष ओलीको अनुपस्थितिमा चार घण्टा लामो बैठक बसेको हिजो पहिलो पटक हो दाहालले यो पटकका लागि आइतबार साँझ करिब एक घण्टा ओलीसँग छलफल गर्नुभएको थियो ओलीसँगको परामर्श पनि लिने भन्ने सहमति अनुसार दाहालले आइतबार ओलीसँग भेट्नु भएको थियो त्यही भेटका आधारमा उहाँ बैठकमा प्रस्तुत हुनु भएको थियो सचिवालय बैठक पार्टी कार्यालय धुम्बाराइमा बसेकाले प्रधानमन्त्री ओलीले चार बजेका लागि बोलाएको मन्त्री परिषद बैठकमा सहभागी हुनुपर्ने सचिवालय सदस्य एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बालुवाटार जान हतारिएर निस्किनु भयो सचिवालय बैठकपछि मन्त्री परिषद बैठक यसअघि पनि हुन्थे तर बालुवाटार भित्रै हुन्थे हिजो भने बैठक स्थल फरक फरक थिए पार्टी बैठकबाट हतारिँदै बालुवाटार पुग्दा मन्त्री परिषद बैठक सुरु हुन लागेको थियो मन्त्री परिषद बैठक, बैठक पनि तीन घण्टा चल्यो बैठकले केही महत्वपूर्ण निर्णय गरेको छ दाहाल नेतृत्वमा बसेको सचिवालय बैठकले पनि दुई महत्वपूर्ण निर्णयहरू गरेको छ एक मन्त्रीले कान्तिपुरसँग भन्नुभयो दुई सत्ता बसेको मन्त्री परिषद बैठकले संसदको हिउँदे अधिवेशन बोलाउने निर्णय गरेको छ संसद बैठक आउँदो चार गते आह्वान गर्ने गरी राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेका छौँ यस्तै बैठकले राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा महेन्द्र मान गुरुङ तथा आयुक्तमा कमला ओली थापा र दीपक मैनालीलाई नियुक्त गर्ने निर्णय गरेको छ राष्ट्रिय सभाका रिक्त हुने एक तिहाइस सदस्यको चुनाव आगामी माघ नौ नौगते गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ आयोगका पदाधिकारीले हिजो अपरान्ह प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मिति प्रस्ताव गरेका हुन् गर्नुभएको हो राष्ट्रियसभाका उनासाठी सदस्यमध्ये उन्नाइसजनाको दुई वर्षीय पदावधि आगामी फागुन बिचमा सकिँदैछ तीमध्ये अर्थमन्त्री युवराज खतिवडा राष्ट्रपतिबाट मनोनित हुनुभएको हो उहाँको स्थानमा सोही प्रक्रियाबाट र बाँकी अठारजना निर्वाचनबाट चुनिने राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यले दुई हजार चौहत्तर फागुन एक्काइस गते शपथ ग्रहण गरेका थिए कान्तिपुर डायरीमा डायरीमा अब ब्रेक अब कान्तिपुर प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई जति सक्दो चाँडो पुनर्जीवन दिनुपर्ने बताउनु भएको छ सार्क स्थापनाको पैँतिसौँ वार्षिक सभा अवसरमा हिजो सन्देश दिँदै प्रधानमन्त्री ओलीले सार्कको संस्थापक एवं वर्तमान अध्यक्षका नाताले दक्षिण एसियाली जनताका साझा सपना साकार पार्न सदस्य राष्ट्रसँग निरन्तर सम्वाद र सहकारीमा नेपाल लागिपर्ने बताउनुभयो सार्क बडापत्र जारी भएको पैतिस वर्ष पुगेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्कमा धेरै प्रगति भए पनि गर्न बाँकी काम उत्तिकै रहेको बताउनु भएको छ भारत पाकिस्तान विवादकै कारण पाँच वर्ष यता सार्क शिखर बैठक हुन नसकिरहेको सन्दर्भमा मोदीले कुनै मुलुकको नाम उल्लेख नगरी आतंकवादी गतिविधिका कारण सार्कको वृहत सहकारीमा बाधा परिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आगामी पाँच वर्षभित्र नेपालमा सुशासनको स्तर सुधार गरी सार्कका राम्रा मुलुकको हाराहारीमा पुर्याउने दावी गरेको छ पाँच वर्ष संस्थागत रणनीतिक योजना सार्वजनिक गर्दै अख्तियारले आमस्तरमा महसुस हुने गरी भ्रष्टाचार नियन्त्रण गर्ने बताएको हो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा अख्तियारले चालु आर्थिक वर्षदेखि अस्सी एक्कासीसम्मको रणनीति सार्वजनिक गरेको थियो रणनीतिको अन्त्यसम्ममा भ्रष्टाचार अवधारणा सूचाङ्क एकतिसबाट एकचालिस पुर्याउने उल्लेख छ सन् दुई हजार अठारको सूचाङ्क अनुसार दक्षिण एसियामा भुटान र भारत मात्रै यो स्थानमा रहेका छन् गैर न्यायिक हत्यामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस सरकारले कार्यान्वयन नगरेकोमा आयोग, का आयोग अध्यक्ष अनुपरा शर्माले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष चिन्ता प्रकट गर्नु भएको छ राष्ट्रपति समक्ष आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने क्रममा शर्माले मुलुकमा दोषीले उन्मुक्ति पाइरहेको भन्दै चिन्ता व्यक्त गर्नु भएको हो पछिल्लो पटक नेत्रविक्रम चन्द समूहका नेता कुमार पौडेलको हत्यामा संलग्न प्रहरीहरूलाई कारवाही गर्न आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गरेको छैन मानवाधिकार आयोग सहित सबै संवैधानिक निकायका सिफारिस सरकार र मातहतका निकाय का निकायले कार्यान्वयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ सरकारले व्यवस्था गर्दा अध्यक्ष शर्माले राष्ट्र अध्यक्ष समक्ष चिन्ता व्यक्त गर्नुपर्ने अवस्था आएको आयोगका एक अधिकारीले बताए संविधानको धारा दुई सय आयोगले कुनै व्यक्ति वा समूहको मानवाधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गर्ने मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने मानवाधिकार उल्लङ्घनकर्तालाई विभागीय कारवाही तथा सजाय गर्न कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने मानवाधिकार उल्लङ्घनबाट पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति सरकार दिन सरकारलाई आदेश दिने व्यवस्था छ काठमाडौँको चन्द्रगिरी नगरपालिकाको सतुङ्गल स्थित धौलागिरी आवास क्षेत्रसँगैको हिरा इँटा भट्टामा इँटा पोल्न आगो बालेपछि स्थानीय अघिल्लो वर्ष झैँ सकस भोग्नुपर्ने भयो भनेर छटपटिरहेका छन् टोलवासी भेला हुन्छन् र अब के गर्ने भन्दै छलफल पनि गर्छन् तर निष्कर्ष निकाल्न भने सक्दैनन् भट्टा बन्द गरिदिन जिल्ला प्रशासन र नगरपालिकामा महिना अघि दिएको निवेदनको सुनवाई नहुँदै भट्टा सञ्चालकले इँटा पोल्न थालिसके सतुङ्गल कि बिनागिरी भन्नुहुन्छ जुन दिनदेखि इँटा भट्टा चल्न थाल्यो त्यसपछि हामी निसासिएका छौँ कपडा धोएर सुकाउँदा धुलै धुलो हुन्छ कालो धुवा फ्याँक्छ रातभरि ठुला गाडी चलाइरहेका हुन्छन् सफा लुगा लगाउन पाइँदैन ध्वनि धुलो र धुवाले हाम्रो जीवन बर्बाद बनाइसक्यो किर्तिपुर नगरपालिका चार झुल पोखरीका अच्युत अधिकारीले आफ्ना बुवा इटा भट्टाको धुलो र धुवाका कारण का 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 फोक्सोको क्यान्सरले तिन वर्ष अघि बितेको बिर्सेका छैनन् बुवा त भट्टाकै कारण गुमायौँ थप क्षति हुन नदिन सबैतिर हार गुहार गरिरहेका छौँ सर्वोच्च अदालतले बालबालिका पढ्ने स्कुल घना बस्ती र विदेशी पर्यटकका लागि बनाइएका रेसोर्ट वरपरको क्षेत्रमा भट्टा उद्योग सञ्चालन गर्न बन्द गर्न दुई हजार बासठी मङ्सिर चौबिसमा आदेश जारी गरेको थियो तर अदालतको आदेश विपरीत इटा भट्टा सञ्चालकले भट्टा सञ्चालन गरिरहेका छन् हिजो दिउँसो दुई बजे ललितपुर ग्वारको स्थित बिएनबी अस्पतालमा बिरामीको निकै चाप थियो ओपिडी समय चलिरहेको थियो कोही रिपोर्ट देखाउन पालो कुरिरहेका थिए भने कोही औषधि किन्ने लामा थिए अस्पतालको पहिलो तलाको कोठा नम्बर दुई सय एक सय दुईमा पनि बिरामीका आफन्त रिपोर्टको बेग्र प्रतीक्षामा थिए त्यही भिडमा निराश मुद्रामा देखिन्थे प्रकृति चन्दका काका र काकी भतिजीको उपचारका लागि आएका उनीहरू थकित देखिन्थे त्यति नै बेला रातो कुर्था सुरुवालमा एक महिला आइन् अनुहारमा पीडा हताश र संशयसहित उनी थिइन् प्रकृति भगवती साई कोहलपुर एनटिबी रोड कि एघार वर्षीय प्रकृति चन्दलाई विद्यालय जाने क्रममा आइतबार ट्रकले ठक्कर दिएको थियो अस्पतालको आइसियुमा राखिएकी उनलाई आफूले दुई खुट्टा गुमाएको छु भन्ने समेत थाहा छैन प्रकृतिका काकाले भन्नुभयो त्यो भया भयो दुर्घटना नभएको भए अहिले प्रकृति साथीहरूसँग रमाइरहेकी हुन्थिन् होला क्लास वर्क पो गरिरहेकी हुन्थिन् कि जब बत्तिएको ट्रकले उनलाई सोह्रेर लग्यो त्यसै उनी अस्पतालको बेडमा हलन चल भएर लडिरहेकी छन् त्यो दर्दनाक घटनाले उनका सपना पनि सोह्रेर लगेको छ पनि खोसेको छ मलेसियाली मानव संसाधन मन्त्री यम कुला सेगोरानले नेपालसहित चौध देशमा कामदारको बायोमेट्रिकल गर्ने जिम्मेवारी पाएको वेस्टिनेटले कामदारलाई आर्थिक शोषण नगरेको उल्लेख गर्नु भएको छ वेस्टिनेटमाथि लगाइएका सबै आरोप खारेज गरिएको उहाँको भनाइ छ मानव संसाधन मन्त्रालयको नेतृत्व लिएर गतै उहाँले कामदार कामदारमाथि शोषण भएको भन्दै अनुसन्धान थालिसकेको समेत बताउनु भएको छ नेपालमा समेत उनान्चालिसवटा स्वास्थ्य संस्थामाथि भएको ठगीको अभियोग प्रमाणित हुन नसकेको अवस्थामा उच्च अदालतले सबै संस्थाका सञ्चालकलाई सफाई दिइसकेको छ बङ्गलादेशमा स्नातकोत्तर तहमा अध्ययनरत नेपाली आवासीय चिकित्सकले पारिश्रमिक उपलब्ध गराइदिन नेपाल सरकारसँग माग गरेका छन् बङ्गलादेशको बङ्गबन्धु शेख मुजिब मेडिकल विश्वविद्यालयमा विदेशीले एमडी MD, एमएस एमडिएस पढ्न पाउँछन् त्यहाँ करिब एक सय नेपाली चिकित्सक अध्ययनरत छन् उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई ज्ञापन पत्र बुझाउँदै स्टाइपेन्ड उपलब्ध गराउन बङ्गलादेश सरकारसम्म समक्षे कूटनीतिक पहल गर्न आग्रह गरेका हुन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसंग गत वर्ष नेपालमा बैंकिङ कसुरका 3167 सथ मुद्दा दर्ता भएका छन् अघिल्लो वर्षको तुलनामा गत वर्ष मुद्दा दर्ता संख्या 4 गुणाले बढेको हो यो आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा ब्याङ्किङ कसुर शीर्षकमा प्रहरीमा दर्ता भएको मुद्दाको विवरण हो आर्थिक वर्ष चौहत्तर पचहत्तरमा मुलुकभर ब्याङ्किङ कसुरका सात सय छत्तर मुद्दा मात्र दर्ता भएका थिए यसैबीच ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने बिमामा कडाई गरिएको छ निक्षेप सङ्कलनको प्रतिस्पर्धामा ब्याङ्क तथा वित्तीय संस्थाले ठुला र महत्वाकांक्षी योजना सार्वजनिक गर्न थालेपछि सम्भावित जोखिम न्यूनीकरणका लागि बिमा समितिले कडाई गरेको हो यसका लागि बिमा समितिले बिमकले सहकार्य बिमा व्यवसाय सञ्चालन गर्दा अप्नाउनु पर्ने नीतिगत मार्गदर्शन दुई हजार छ जारी गरेको छ

नेपाल दूरसञ्चार प्राधिकरणले पुस दुई गते नेपालमै पहिलोपटक फ्रिक्वेन्सी लिलामीको बोलकबोल गर्दैछ अठार सय मेगाहरस ब्यान्डमा बाँकी रहेको फ्रिक्वेन्सी प्राधिकरणले लिलामी मार्फत बिक्री गर्न लागेको हो लिलामीमा भाग लिन एनसिएल र नेपाल टेलिकमले आवेदन आब, दिएका छन् तीन चरणमा हुने लिलामी प्रक्रियामा एनसिएलले भाग लिन त पाउनेछ तर लिलामी जिते बाह्रौँ पटकको बिक्री बापतको पुँजीगत लाभकर नतिरे फ्रिक्वेन्सी नपाउने प्राधिकरणले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको विवादास्पद नागरिकता संशोधन विधेयक लोकसभाबाट बहुमतले पारित भएको छ हिजो अबेर राति संसदले सो विधेयक पारित गरेको बिबिसी हिन्दीले उल्लेख गरेको छ विधेयकको पक्षमा तिन भोट प्राप्त भएको थियो भने विपक्षमा जनाले भोट गरेका थिए विधेयक पारित भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले खुसी व्यक्त गर्दै केन्द्रीय गृहमन्त्री अमित शाह एवं अन्य सांसदलाई बधाई समेत दिनुभएको छ विधेयक पारित भएसँगै पाकिस्तान अफगानिस्तान र बङ्गलादेशबाट प्रवेश गरेका अल्पसंख्यक आप्रवासीले नागरिक पाउने बाटो खुलेको छ विधेयकमा धार्मिक उत्पीडनका कारण ती छिमेकी मुलुकबाट प्रवेश गरेका हिन्दू सिख फारसी जैन इसाईलाई केही शर्त पुरा गरे नागरिक गरी नागरिकता लिन पाउने उल्लेख छ तर विपक्षीले भने सो विधेयकले छिमेकी राष्ट्रबाट भारतमा गैर कानुनी रूपमा बसोबास गरिरहेका आप्रवासीलाई हौसला प्रदान गर्ने भन्दै विरोध गर्दै आएका थिए अब खेल प्रसङ्ग तेह्रौँ दक्षिण एसियाली खेलकुद साग आज सकिँदैछ मङ्गसिर पन्ध्र गते राजधानीको दशरथ रङ्गशालामा भव्य समारोहका बीच उद्घाटन भएको साग खेलकुद काठमाडौँ पोखरा र जनकपुरमा भएको थियो अन्तिम दिन आज विभिन्न पाँच खेलका स्पर्धापछि सागको औपचारिक समापन हुनेछ तिन सय सत्र सोह्र तेत्ति नै रजत र चार सय बयासी कास्यका लागि भएको साग खेलकुदमा यसपटक पनि भारतको वर्चस्व कायमै रह्यो यद्यपि आयोजक नेपालले पदक तालिकामा ऐतिहासिक सफलता हात पारेको छ यसअघि आठौँ दक्षिण अडी दक्षिण एसियाली खेलकुदमा हात पारेको एकतिस सोणको कीर्तिमानलाई तोड्दै नेपालले तेहौ दक्षिण एसियाली खेलकुदमा उनापचास सोड हात पारिसकेको छ आज हुने चौध सोडका प्रतिस्पर्धाबाट पनि नेपालले केही स्वण थप्ने सम्भावना छ राजधानीको दशरथ रङ्गशालामा साँझो विशेष कार्यक्रमका बीच साग खेलकुदको समापन गर्ने राष्ट्रिय खेलकुद, खेलकुद परिषद राखेपले जनाएको छ सा। त्यसअघि रङ्गशालामा साग पुरुष फुटबलको फाइनल खेल हुनेछ दक्षिण एसियाली खेलकुदको आगामी संस्करण पाकिस्तानमा हुने भएको छ पाकिस्तानको तेस्रो पल्ट साग आयोजनाको जिम्मेवारी लिने भएको हो तेह्रौँ सागको आज हुने समापन समारोहमा पाकिस्तानले चौधौँ साग आयोजनाको झण्डा लिनेछ साउथ एसियन ओलम्पिक काउन्सिलको हिजो राजधानीमा बसेको बैठकले सो निर्णय गरेको हो बैठक काउन्सिलका अध्यक्ष तथा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठको अध्यक्षतामा बसेको हो बैठकमा साथै राष्ट्रका ओलम्पिक कमिटीका प्रतिनिधिको सहभागिता थियो अब मौसम सम्बन्धी जानकारी आज देशको मध्य र पूर्वी पहाड़ी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि छ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्र डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर त्रिचालिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर नौ मिनट मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर